Alright, this is Radio 96.5 from Mahu Awaz Tapaiko, and yes, this is me, the voice Jay Pradhan with you, and this is Namaste Nepal, and with me today is one of those people who've made it to the top in a very short span of time, working very hard, working very smart, and of course, he's one of those entrepreneurs and businessmen, and also he's one person that has been generating employment opportunities for the youth, हैन? So उहाँको कुरा गर्ने हो भने चाहिँ उहाँ एउटा रेस्टुरेन्ट को ओनर मात्र नभइकन तीनटा रेस्टुरेन्टको ओनर भइसक्नु भएको छ पछिल्लो 6 वर्षमा र उहाँको आफ्नै ट्रेडिङ हाउस पनि छ र उहाँको चाहिँ परिचय दिनु पर्दाखेरि युथले चाहिँ उहाँलाई चाहिँ एकदमै चिन्ने, हैन? ही इज एन आइडल इन सम सोर्ट, एकदमै उहाँ लाइमलाइटमा नआए पनि उहाँ चाहिँ सधैँ पछाडि बसेर उहाँ चाहिँ अलवेज देयर अमंग्स द युथ, अनि उहाँले चाहिँ सधैँ सबैलाई इन्स्पायर गरिराख्नु भएको छ, एन्ड ही इज नन अदर देन मिस्टर सोहान बीर मालाकार. वेलकम टु द शो सोहान भाइ. Thank you so much for calling me. अनि तपाईलाई चाहिँ छ नि रेडियो शोजहरु टिभी शोजहरुमा धेरै बोलाउँछन् होला बोलाउँदैन होला, यो के हो तपाईको फर्स्ट शो हाम्रो यहाँ रेडियो नागरिकको थ्रुबाट चाहिँ? रेडियो चाहिँ फर्स्ट हो. रेडियो चाहिँ फर्स्ट हो. कतिको इन्जोय गर्नुहुन्छ तपाई इन्टरभ्युजहरुमा आउन? Like it's good for like so like कसरी एक्सपोजर पनि हुन्छ आफ्नो ब्रान्डको लागि. So it's good for like हुन्छ नि एउटा अनि like आफ्नो एक्सपिरियन्सहरु सुन्दाखेरि पनि I think like people like love to listen, like हुन्छ नि आफ्नो like एक्सपिरियन्स पनि शेयर गर्न पाउँछ. It's good. सो तपाईको एक्सपिरियन्सकै कुरा गर्नुभयो हैन? सो तपाईले चाहिँ आफ्नो जुन यो रेस्टुरेन्ट बिजनेस देखि लिएर तपाईको जुन ट्रेडिङ हाउस बिजनेस छ हैन, तपाईले चाहिँ त्यसलाई कहिले देखि चाहिँ सुरु गर्नुभयो? व्हेन डिड यु इनिशिएट? मैले आफ्नो मेरो ट्रेडिङ गरेको चाहिँ like almost like 9 years जति भइसक्यो हैन ट्रेडिङ सुरु भएको चाहिँ. So after that like मैले त्यो ट्रेडिङ सुरु गर्दा गर्दै like I jumped into this like I mean like with 3 friends around the saying like we jumped into this like it's been 6 years now. So was like doing good. अहिलेसम्म त एकदम डुइङ भेरी गुड इन फ्याक्ट हैन? सो तपाईलाई चाहिँ भनौं न अहिलेसम्म जति पनि यो युथहरु चाहिँ ब्रेन भएर बाहिर गइराख्नु भएको छ धेरै कुराको लागि, एन्ड यु आर वान अफ दोज पिपल हु हैव एक्चुअली प्रुभड दैट नेपालमा बसेर पनि धेरै कुरा गर्न सकिन्छ, धेरै मात्र हैन कि ग्रोथ पनि गर्न सकिन्छ भनेर. सो तपाईलाई चाहिँ अहिलेसम्म यो जुन तपाईको जर्नी रहेको छ यसलाई यसो हेर्दाखेरि कि युथलाई बाहिर जानु जरुरी नै छ जस्तो लाग्छ तपाईलाई? अब सबैजनाको लाइक अब जरुरी भन्दा पनि लाइक एउटा के हुन्छ नि मान्छेको एउटा लाइक परिस्थिति पनि हुन्छ कि. हजुर. सो कस्तो भने अब अहिले पहिला जस्तो चाहिँ लाइक बिफोर लाइक आवर लाइक कन्ट्री लाइक वी वर इन सिभिल वार, वी वर फेसिङ सिभिल वार हैन? धेरै कुरा अब लाइक पोलिटिकल अनस्टेबिलिटीदेखि लिएर सबै कुरा थियो. नाउ लाइक इट्स अल लाइक हुन्छ नि त्यो ब्ल्याङ्क्सहरु सबै त कुइदै आएको छ कि. सो आई डोन्ट थिंक लाइक वी हैव टु गो आउटसाइड हुन्छ नि अब चाहिँ अब्रोड लाइक वी हैव टु गो अब्रोड, किनकि यहाँ पनि धेरै राम्रो कलेजेसहरु छ हैन? गए पनि लाइक वी हैव टु कम ब्याक के. हजुर. हुन्छ नि लाइक म चाहिँ के भन्छ नि लाइक अभियसली अब यहाँको एजुकेसन सिस्टम पनि राम्रो छ, उता बाहिर पनि राम्रो हुन्छ. लाइक तर अझै लाइक यु वान्ट मोर एक्सपिरियन्स, यु वान्ट टु गेन मोर एक्सपिरियन्स भने चाहिँ एक्चुअली बाहिर गयो भने पनि लाइक जस्ट लाइक एउटा हुन्छ नि मास्टर्सको लागि ब्याचलर्सको लागि 4 वर्ष गएर हुन्छ नि मास्टर्स गरेर कम ब्याक टु योर प्लेस हुन्छ नि लाइक जस्ट गिभ यु एक्सपिरियन्स टु योर ओन कन्ट्री जस्तो लाग्छ कि मलाई चाहिँ. सो तपाईले चाहिँ जब यो तपाईको बिजनेस सुरु गर्नुभयो नि सधैँ एउटा टिम खोज्ने एउटा चाहना थियो कि पहिला चाहिँ हैन म एक्लै भए पनि गर्छु भन्ने एउटा स्पिरिट थियो तपाईकोमा? मेरो हैन त्यो चाहिँ कस्तो भने मलाई चाहिँ के लाग्छ भने एउटा टिमले जुन एउटा काम गर्न सक्छ नि त्यो एउटा मान्छेले अलिकति गाह्रो नै हुन्छ. हजुर. अब गर्न नसक्ने चाहिँ हैन हैन कसैको केही पनि राम्रै हुन्छ, तर टिम भयो भने चाहिँ के हुन्छ भने यु गेट सम स्पेस फर योरसेल्फ हुन्छ कि. किन जहिले पनि यो कामलाई मात्रै टाइम दिन एकदमै गाह्रो हुन्छ, बिकज यु हेभ योर फ्यामिली एज वेल, हुन्छ नि फ्रेन्ड्स एज वेल. यु वान्ट टु लाइक गो समवेयर एल्स, बट यु कान्ट लिभ इफ यु आर लाइक डुइङ इट अलोन हैन? त्यसैले मेरो विचारमा चाहिँ लाइक मैले चाहिँ पहिला सोच्दाखेरि नै लाइक एज अ टिम गयो भने चाहिँ यु गेट मोर लाइक एक्सपोजर, यु गेट मोर लाइक आइडियाज, यु generate more ideas, you can like go more far के. हजुर. हैन त्यो एउटा हुन्छ नि कस्तो भने एक्लै गयो भने बिस्तारै बिस्तारै हैन त्यो अब सबै टिम गयो भने गयो हुन्छ नि चाँडै पुगिन्छ हैन? त्यही हो. सो तपाईले चाहिँ सधैँ एउटा टिम वर्कलाई चाहिँ एकदमै प्राथमिकता दिनुहुन्छ र त्यो देखिन्छ पनि हैन? र यो आउने अहिले शोमा चाहिँ हामी अझै यो बारे चाहिँ कुरा गर्ने नै छौं. र मलाई चाहिँ तपाईको एउटा एकदम रमाइलो पाटो चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ you've been into the business for so long अहिले हैन? तपाईले चाहिँ हरेक एज ग्रुपलाई चाहिँ केटर गर्न सक्नु भएको छ कि अहिलेसम्म. सो यो कसरी how can you actually develop this thing in you that you can cater to a large section of audience भनौं or a large section of consumers के? Yeah, that's very true. It's a very good question है. कस्तो भने रेस्टुरेन्ट्सहरुलाई चाहिँ हाम्रो एउटा ट्रेन्ड छ के रेस्टुरेन्ट्स बिजनेसमा चाहिँ के छ भने
एउटा क्राउडलाई ट्राई गर्ने कि म चाहिँ के भन्छ भने डोन्ट केटर लाइक ओन्ली वान क्राउड के बिकज लाइक यु नेभर नो द्याट क्राउड क्यान गो हुन्छ नि द्याट सिफ्ट लाइक टु अदर प्लेस लाइक एनी टाइम के कस्तो हुन्छ नि अन्टिल अनलेस यु डोन्ट केटर हुन्छ नि टु अ मास टु अ बिग क्राउड हुन्छ नि त्यो बिजनेस गर्नु रमाइलो नै हुँदैन कि जबसम्म त्यो मासै थाहा पाउँदैन नि त्यो ब्रान्डिङ हुँदैन होइन मेरो चाहिँ विचारमा चाहिँ के लाग्छ भने लाइक हुन्छ नि अब जस्तो कि हाम्रो टुसारमा चाहिँ के हुन्छ भने यङ क्राउड पनि त्यही हुन्छ त्यही पछि रमाइलो गरेर हुन्छ लाइक मिड एज पनि त्यही हुन्छ अब हुन्छ नि हाम्रो लाइक ग्रान्ड फादर एजहरू पनि हुन्छ कि कति आइरहनु हुन्छ कि उहाँहरू सो दे अल लाइक हुन्छ त्यो म्युजिकमा त्यस्तो रमाइलो गरेर लाइक कस्तो रमाइलो गरेर हुन्छ कि हाम्रो चाहिँ मेन कन्सेप्ट चाहिँ के थियो भने अब यङहरू त निस्किहाल्छ होइन दे क्यान गो लाइक सो मेनी प्लेसेस होइन जस्तो कि हाम्रो अनि अलिकति मिडल लेभल क्लासेस र त्यो मिड एजको हुन्छ नि जस्तो कि 45 ममको एजहरू 55 हाम्रो ममहरूको होइन बिचराहरूले चाहिँ रमाइलो नै गर्नु पाउँदैन क्या कस्तो हुन्छ भने लाइक दे कान्ट गो टु ठन्डा किनकि ठाउँमा अलिकति धेरै नै रक बाजहरू धेरै नै छ होइन कस्तो भने अब जाने ठाउँ एकदमै कम छ नि त सो वाट यु ट्राई टु डु इज लाइक हुन्छ नि we try to give them a very soft music हुन्छ नि गुड फुड होइन अनि एउटा राम्रो एम्बियन्स दिँदाखेरि कस्तो हुन्छ भने उनीहरूलाई पनि रमाइलो भयो अनि हुन्छ नि त्यो फोटोजहरू खिच्दाखेरि हुन्छ नि अब बिचरा लाइक पहिला केही पनि छैन बिकज काठमाडौँमा गर्ने भनेको यु गो हेभ टु गो टु रेस्टुरेन्ट अर यु हेभ टु गो फर मुभी देयर इज लाइक नो पार्क लाइक नथिङ लाइक द्याट के यु कान्ट गो सबै धुलो नै धुलो मात्रै छ नेपालमा होइन सरी काठमाडौँमा पनि एज अ मेजर चाहिँ काठमाडौँ भनौँ सो वाट यु ट्राई लाइक वी ट्राई टु क्याप्चर एभ्री क्राउड के so सबैजना आउनुहुन्छ लाइक they love the ambience they love the crowd हुन्छ सबैजना लाइक everyone is enjoying that's the main concept. All right, so that is Mr. Sohan Bir Malakar, the proprietor, one of the proprietors of the restaurant 3 Shot. All right, people, this is Radio Nagik 96.5 and this is me, the voice Jay Pradhan, and this is Namaste Nepal, and a good morning to you all, because it's a good morning, and it's definitely a good morning when you happen to meet one of those positive persons in the industry, right? So service in the industry ma चाहिँ उहाँले एकदमै नाम कमाइसक्नु भएको छ किनकि उहाँको कामले नै देखाउँछ, right? So उहाँले चाहिँ खाली बोलेर मात्र हैन, he is actually walking his talk, right? So अहिले चाहिँ उहाँले भर्खरै एउटा नयाँ विङ पनि खोल्नु भएको छ त्रिशाराकै दरबार मार्गमा. Yes, you people might know it, and if you don't know it, well, you better know it, because you know it's worth it. So अझै कुराकानी गर्ने नै छौँ. मिस्टर सोहान वीर मालाकार हुनुहुन्छ मसँग यहाँ. So सोहान दाइ रमाइलो भइरहेछ अहिले शोमा एकदम रमाइलो भइरहेछ ल द्याट्स अ कम्प्लिमेन्ट फर मी कम्फर्टेबल पनि फिल गरिराख्नु भएको छ भेरी मच. सो अहिले तपाईँ म जस्तै एउटा भनौँ न एउटा यङ केटासँग कुरा गरिराख्नु भएको छ तपाईँ आफै पनि यङ हुनुहुन्छ होइन. सो यो यङ क्राउडसँग चाहिँ अहिले काम गर्दाखेरि कस्तो तपाईँको अनुभव रहेको छ किनकि तपाईँको जुन इम्प्लोइहरू हुनुहुन्छ तपाईँको जुन म्यानेजर्सहरू हुनुहुन्छ एकदमै यङै हुनुहुन्छ. सो उहाँहरूसँग चाहिँ जुन ल्याक अफ एक्सपिरियन्स अथवा एउटा चाह जुन चाहिँ अझै म एक्सपिरियन्स गर्न चाहन्छु भन्ने जुन एटमोस्फियर छ उहाँहरूलाई चाहिँ तपाईँले कसरी ट्रेन गर्नुहुन्छ कसरी चाहिँ यु एक्चुअली इन्सपायर देम टु डु यु नो बेटर थिङ्स फर देमसेल्भ्स. सबभन्दा काम गर्नु रमाइलो चाहिँ यङ क्राउडहरूसँग हो क्या हजुर होइन किनभने यङ क्राउड जस्तो लाइक भाइब्रेन्ट अनि लाइक हुन्छ नि पोजिटिभ अनि दे अलवेज वान्ट टु लाइक हुन्छ नि त्यो नयाँ नयाँ कुराहरू गर्न मन लाग्छ नि त यङ क्राउडलाई होइन. अनि कस्तो हुन्छ भने यु लाइक गेट टु लर्न फ्रम देम अल्सो के उनीहरूले हाम्रो सिकिरहन्छ हामी सिकिरहन्छ कि. अनि काम गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने लाइक म पनि एकदमै लाइक काम गर्दा एकदमै वर्क अलिक लाइक हुन्छ नि काम गरे हुन्छ एकदम मोनोटस भएर हुन्छ नि त. अनि आई गेट टु लर्न फ्रम देम सो मेनी टाइम्स के हुन्छ नि किनकि उनीहरूले पनि यस्तो गर्नु न दाइ भनेर यस्तो गर्नु भनेर हुन्छ नि. सो वर्किङ विथ यङ पिपल इज अलवेज भेरी फन के हजुर होइन. कस्तो हुन्छ नि लाइक अब उनीहरूले कति कुरा सोचिरहेको मैले सोचिरहेको हुँदैन मैले सोचिरहेको हुँदैन कि. सो दुईजना कम्बाइन गर्दाखेरि यु गेट अ गुड वान के. ओके सो वर्किङ विथ यङ पिपल इज अलवेज भेरी. सो सोहान दाइ चाहिँ खालि रेस्टुरेन्ट बिजनेस र सर्भिस इन्डस्ट्रीमा मात्र नभइकन यु अल्सो बिन इन्टु हस्पिटालिटी भनौँ न जुन चाहिँ हामीले तपाईँले जुन डेली बेसिसमा जुन एउटा कस्टमरलाई चाहिँ रुचाउने अथवा भनौँ न उहाँहरूलाई एकदम एउटा राम्रो एक्सपिरियन्स दिने तपाईँको जुन एउटा त्यो वर्डै नआइरहेको छ ल फेरि गर्छ है. सो सोहान दाइलाई चाहिँ जुन एउटा सर्भिस इन्डस्ट्रीमा हुनुहुन्छ तपाईँ होइन जसलाई चाहिँ तपाईँले एकदमै यु नर्चरिङ इट अनि तपाईँले चाहिँ फ्युचर जेनेरेसनलाई पनि बाटो राखिदिनु भएको छ. अहिले जुन यो जेनेरेसनमा हामीहरू यङ्स्टर्सहरू आइरहेका छौँ नयाँ नयाँ उहाँहरूले चाहिँ जब काम गर्दाखेरि तपाईँले अब इभेन्ट्सहरू पनि गराउनुहुन्छ त्रिशारामा होइन ठुलै स्केलको पनि गराउनुहुन्छ. सो त्यति बेला चाहिँ जब यङ्स्टर्सले तपाईँलाई अप्रोच गर्नुहुन्छ त्यति बेला तपाईँले एउटा ल्याकिङ फ्याक्टर चाहिँ के देख्नुहुन्छ कहिलेकाहीँ जुन एउटा नयाँ मान्छे जब यो इन्डस्ट्रीमा आइराख्नु भएको छ त्यसमा उहाँहरूमा चाहिँ के एउटा ल्याकिङ फ्याक्टर देख्नु भएको छ.
like in this like इभेन्ट्सहरुमा कि like who wants to open new restaurants हजुर एउटा इभेन्ट गर्ने माने हजुर इभेन्ट गर्दाखेरि चाहिँ बेसिकली के हुन्छ भने like एउटा इभेन्ट गरेर हुन्छ लाइक कति इभेन्ट्सहरु भइरहन्छ न्यू इयर्सहरुमा लाइक हुन्छ नि मेन मेजर इभेन्ट्सहरुमा इभेन्ट्सहरु भइरहन्छ सो व्हाट लाइक युजुअली लाइक हाम्रो चाहिँ कस्तो युथहरुमा चाहिँ के हुन्छ नि इभन लाइक म पनि एजमा हो त्यस्तै हुन्थ्यो तर कस्तो भने सोच्दाखेरि के हुन्छ भने कस्तो चल्दो रहेछ इभेन्ट भन्छ इट्स नट इजी लाइक द्याट के हजुर इट्स भेरी हार्ड टु होस्ट एन इभेन्ट हैन किनभने इभेन्ट होस्ट गर्दाखेरि धेरै कुरा चाहिँ एउटा म्यान पावरदेखि लिएर एउटा कोअर्डिनेसनदेखि लिएर त्यहाँ सबै कुराको धेरैको एउटा कुरा मिलेर मात्रै एउटा इभेन्ट सक्सेसफुल हुन्छ कि इभेन्ट गर्दाखेरि लाइक नट इभन लाइक त्यो कोअर्डिनेसन मात्रै मिलेर हुँदैन लाइक यु हेभ टु लाइक फाइनेन्सियल ब्याकअप एज वेल हुन्छ नि कसरी गर्ने विच क्राउड यु आर गोइङ टु पुल इट अप हैन त्यो कसरी कुन चाहिँ क्राउडलाई ल्याएर त्यहाँ हान्ने हैन कसलाई चाहिँ कसरी चाहिँ त्यो मासलाई चाहिँ त्यो ल्याउने त्यो द्याट इज भेरी इम्पोर्टेन्ट सो वाट लाइक अनि मिस्टेक चाहिँ कस्तो भइरहन्छ भने त्यो इभेन्ट गर्दाखेरि दे जस्ट वान्ट टु डु इभेन्ट अनि पछि लाइक हुन्छ नि स्पोन्सर्सबाट लाइक विल टेक स्पोन्सर्स लाइक हुन्छ नि त्यहाँबाट गरौँला त्यो कुनै पनि एउटा त्यो ग्रेजुअली त्यो क्यालकुलेसनै मिलाइ हुँदैन कि दे जस्ट वान्ट टु डु इभेन्ट हुन्छ नि अब त्यो अब कसैलाई दे वान्ट टु बी लाइक हुन्छ नि अब दिस मान्छेले चिनोस् भनेर इभेन्ट गरेर हुन्छ सो म चाहिँ के भन्छु भने लाइक डोन्ट डु लाइक द्याट बिकज लाइक एउटा इभेन्ट फेल हुने भनेको लाइक हुन्छ नि द रेस्ट अफ द इभेन्टको लागि धेरै ह्याम्पर गर्छ कि इभन फर द भेन्यू लाइक फर यर ओन कम्पनी एज वेल के किनकि इभेन्ट गर्दाखेरि एकदमै यु हेभ टु बी भेरी लाइक हुन्छ स्पेसिफिक के यु सुड बी लाइक भेरी प्रम्प्ट कि वाट यु आर गोइङ टु डु एन्ड वाट यु गोइङ टु अचिभ भनेर सो द्याट्स भेरी इम्पोर्टेन्ट सो सोहन दाइले चाहिँ अथवा भनौँ सोहन दाइको टिमले नै हरेक मेजर जुन इभेन्ट डे हुन्छ जस्तै होली भनौँ न्यू इयर अब इङ्ग्लिस न्यू इयर नेपाली न्यू इयर तपाईँले चाहिँ ठुलो इभेन्ट गरिराख्नु भएको छ अनि त्यति बेला चाहिँ वेन यु डु इट वाट इज द मेन अब्जेक्टिभ अब जस्तै अब आउन लागेको जुन नयाँ वर्ष पनि छ जुन चाहिँ हाम्रो 2074 एन्ड हुँदैछ अब आउने यो जुन इभेन्ट गरिराख्नु भएको छ त्रिशारामा चाहिँ मेन अब्जेक्टिभ चाहिँ के छ सोहन दाइको हाम्रो मेन अब्जेक्टिभ भनेको जहिले पनि इभेन्ट गर्दाखेरि वी नेभर लुक गो आफ्टर द त्यो प्रफिट जेनेरेट मात्रै गर्ने कहिले सोच्दैन कि हजुर वेन अलवेज हामीले सोच्दाखेरि चाहिँ जहिले हामीले इभेन्ट गर्दाखेरि चाहिँ मेन हाम्रो प्रायोरिटाइज गरेको कुरा नै के हुन्छ भने हाम्रो क्राउडलाई हाम्रो जुन हाम्रो त्रिशारा आउने क्राउडहरू हुन्छ नि त्यो गेट म्याक्सिमम सेटिस्फ्याक्सन फ्रम आवर हुन्छ नि भेन्यू के सो हाम्रो गर्दाखेरि चाहिँ कस्तो गर्छ भने लाइक हुन्छ अब हाम्रो भोलि यो के अरे फ्राइडे हुन लाग्छ यो नेपाली होइन 2075 अब दरामा पोखरा र काठमाडौँमा एकैचोटि हुन लाग्छ सो हाम्रो चाहिँ मेन कन्सर्न चाहिँ के हुन्छ भने सबैजना बस्नु पाओस् सबैजना मजाले खानु पाओस् सबैजना रमाइलो गर्नु पाओस् कि त्यहाँ आएर लाइक हुन्छ नि हाम्रो कस्तो कुनै पनि ह्यासल नहोस् होइन मेन अब्जेक्टिभ भनेको चाहिँ हाम्रो कस्टमरलाई सेटिस्फाई गर्ने हाम्रो जुन लोयल कस्टमर्सदेखि लिएर न्यू कस्टमर्स हुन्छ नि कतिजना त्रिशारा मात्रै सुने मात्रै हुन्छ होइन हाम्रो चाहिँ कस्तो हुन्छ नि लाइक अब एकजना मान्छे आउँछ एकजनाले 100 जना 50 जना मेन त्यो हाम्रो वर्ड टु वर्ड चाहिँ एकदमै हाम्रो चाहिँ मार्केटिङ भन्दा पनि त्यसमा चाहिँ एकदम त्यसलाई चाहिँ एकदम भ्यालु गर्छौँ कि सो हाम्रो कहिले पनि लाइक हुन्छ त्यो टिकट पनि भन्दैन हाम्रो लोयल कस्टमर्सहरूलाई विदाउट टिकट पनि कति नै लाइक हुन्छ नि हामीले चाहिँ लाइटिङ गरेर हुन्छ सो त्यसमा चाहिँ म पनि पर्छु सो बेसिकली कस्तो हुन्छ नि जस्ट इन्जोय द मोमेन्ट के हुन्छ नि त्रिशारा आउँदाखेरि लाइक त्यस्तो फिल आउँछ कि यु जस्ट फिल होमली के हाम्रो मेन कन्सेप्ट चाहिँ आउँदाखेरि वेन एन्टर त्रिशारा you should feel homely के that's the main हाम्रो त्यो एउटा हुन्छ नि काम भनेको त्यही हो के So सोहन दाइले चाहिँ there is not many restaurants around in काठमाडौँ or पोखरा भनौँ होइन जसले चाहिँ एउटा होम क्राउड पनि तान्ने छ जसले चाहिँ एउटा युथ पनि तानिरहेको छ एन्ड एट द सेम टाइम जसमा चाहिँ इभेन्ट्सहरू पनि एकदमै ठुलो स्केलमा गर्न सकिन्छ कि होइन काठमाडौँको लेभलको अनुसारले एउटा कुनै भेन्यूमा तपाईँले 1000 जना मान्छे अटाउन सक्नुहुन्छ नि द्याट इज बिग होइन सो तपाईँले चाहिँ त्यो पनि केटर गरिराख्नु भएको छ सो नट जस्ट सर्भिस मात्र तपाईँले चाहिँ इभेन्ट पनि त्यही स्केलमा लगिराख्नु भएको छ सो हाउ डज दिस म्याथ वर्क हाउ डु यु क्यालकुलेट किनकि सबैजनाले यो काम गर्न सकिरहेको छैन अलिकति गाह्रै हुन्छ त्यो गर्दाखेरि दुइटै कुरा एकैचोटि गर्दाखेरि रेस्टुरेन्ट प्लस इभेन्ट्सहरू भनेको एकदम डिफ्रेन्ट कुरा भयो होइन कस्तो गाह्रो चाहिँ कहिले हुन्छ भने लाइक हुन्छ नि मेजर इभेन्ट्सहरूमा प्लस अनि हामी कसरी एउटा त्रिशारा इज अलवेज लाइक फेमस बाई डुइङ फर इभेन्ट्स के हामी फुड फेस्टिभल्सहरू गरेर हुन्छ होइन कति गरेर हुन्छ अब हामी 1 महिनापछि हाम्रो त्रिशारा फुड फेस्टिभल वी आर गोइङ टु रन द्याट होइन सो अब न्यू इयर्सहरूमा कस्तो हुन्छ भने भित्र हाम्रो 2टा सेक्सन हुन्छ कि न्यू इयरमा चाहिँ भित्र चाहिँ पुरै डाइनिङ हुन्छ बाहिर चाहिँ पुरा डिजे हुन्छ कि मेजर इभेन्ट्सहरू होइन सो कस्तो हुन्छ भने लाइक टु डिफ्रेन्ट वर्ल्ड्स इन वान प्लेस टु डिफ्रेन्ट प्लेस एकदम सानो ठाउँमा मजाले ठ्याक्क त्यो पार्टिसन हुन्छ एन्ड पिपल लभ द्याट के द्याट्स अ भेरी डिफ्रेन्ट कन्सेप्ट एन्ड वी क्लिक अन द्याट के अनि अर्को कुरा चाहिँ मलाई के कस्तो एउटा रमाइलो लाग्छ भने त्रिशारामा गएर चाहिँ फुड मात्र होइन इभेन्ट मात्र राम्रो होइन फोटो पनि राम्रो आउने गर्छ फोटो चाहिँ राम्रो आउँछ थ्याङ्क्स टु हाम्रो केविन भाइ होइन सो इज विथ अस लाइक अलमोस्ट लाइक 6 years वी आर लाइक ब्रदर्स राइट नाउ होइन सो उसले पनि धेरै दुःख गर्छ हि हेज अ टिम होइन त्रिशाराको टिम बनाएको छ सो प्रेड गोज टु हिम अल्सो सो तपाईँले चाहिँ मलाई जुन त्यो फोटो जुन एम्बियन्स छ नि जुन फोटोको लागि चाहिने एकदम पर्फेक्ट छ उता गार्डनमा गएर खाना गए पनि फोटो पर्फेक्ट आउने
हलमा बसेर खाए पनि पर्फेक्ट फोटो आउने अनि डान्स इभेन्ट्सहरू भइरहेछ रमाइलो भइरहेछ भने पनि त्यहाँ पनि फोटो पर्फेक्ट आउने वाट इज इट लाइक तपाईँको क्यालकुलेसन कसरी चल्छ हरेक कुरामा स्पट अन हुन त गाह्रो छ तर तपाईँको टिमले र तपाईँले चाहिँ यो कसरी मिलाउनुहुन्छ कि हरेक कुरा फ्रम डाइनिङ to party to photos to ambience कसरी बनाउनुहुन्छ तपाईले As I said earlier भाइ हैन कस्तो भने it's all teamwork रहेछ के हजुर एक्लै गर्छ भने चाहिँ के पनि लाइक रेस्टुरेन्ट बिजनेसमा हस्पिटल बिजनेसमा इट्स नट पोसिबल एट अल हुन्छ नि र टिम प्रपर टिम नभइकन यु कान्ट लाइक हुन्छ नि रन एनिथिङ अहिलेको सिनारियोमा बिकज एउटा टिमले मात्रै तिमीलाई माथि ल्याउन सक्छ कि बिकज टिम हेज सच अ पावर टु ग्रो लाइक हुन्छ नि टु रिच इन द्याट हुन्छ नि पिक लेभल के हजुर सो कस्तो हुन्छ भने लाइक अब हामीले फ्राइडे मात्रै 3 जना फोटोग्राफर हुन्छ लाइक लाजिपाटको लागि मात्रै हैन हामीले अलमोस्ट लाइक 496 पिपललाई केटर गरेर हुन्छ कि फ्राइडे नाइट चाहिँ सो के हुन्छ भने एउटा फोटोग्राफरले क्यान्डिड सर्ट मात्रै खिचिरहेको हुन्छ एउटा फोटोग्राफरले चाहिँ हि जस्ट लाइक क्लिक लाइक हुन्छ नि जसलाई चाहिँ दोज वान्ट टु टेक पिक्चर्स लाइक हाम्रो बुद्ध भगवानको अगाडि बसेर धेरै खिचिरहन्छ त्यसमा साइनिजहरू त्यहाँ खिचिराख्नुहुन्छ होइन जो चाहिँ अनि बसेर खाइराख्नु भएको छ सो इट्स अ टिम वर्क के बेसिकली अनि उनीहरूलाई ट्रेनिङ पनि लाइक ट्रेनिङ दिनलाई पनि हाम्रो केरिङ भाइले धेरै नै एफोर्ट लाउँछ बिकज इट्स अ भेरी डार्क प्लेस के अन्त फोटो खिच्न एकदम गाह्रो हुन्छ विदाउट फ्ल्यास ओके सो धेरै नै राम्रो टिम रहेछ तपाईँको होइन सुन्दाखेरि पनि र मैले त भोगेको पनि छु र लगायत धेरै काठमाडौँवासी र पोखरावासीले पनि अहिले त्यो चाहिँ एक्सपिरियन्स गरिराख्नु भएको छ तपाईँ पनि सर्भिस इन्डस्ट्रीमा जान चाहनुहुन्छ यदि तपाईँ पनि रेस्टुरेन्ट बिजनेस खोल्न चाहनुहुन्छ भने वेल दिस इज वान गुड लेसन टाइम फर यु तपाईँहरूले जुन कलेजमा पनि पाउनुहुन्न त्यो चाहिँ आज यहाँ मसँग मेरो गेस्ट सोभान दाइले चाहिँ तपाईँहरूसँग सेयर गरिराख्नु भएको छ बिकज हि इज अलरेडी मास्टर्ड इट जस्तो लाग्छ मलाई चाहिँ 3 रेस्टुरेन्ट्स इन 3 अमेजिङ लोकेसन्स अफ नेपाल लाजिमपाट Pokharaको Lakeside and the recent one in Davarmarg and the restaurant's name is Trishara. So Sohan Dai, congratulations once again. Thank you so much. Davarmargमा तपाईले एउटा huge property चाहिँ सेटअप गर्नु भएको छ हैन धेरै मेहनत गरेर सो मलाई चाहिँ एउटा खुसी के लाग्छ भन्दाखेरि चाहिँ तपाईले जुन पेसमा आफूलाई काम यु नो आफूलाई चाहिँ चलाइराख्नु भएको छ तपाईले आफ्नो टिमलाई जसरी हाकिराख्नु भएको छ हैन एक अर्काको साथमा यो चाहिँ धेरै जनाले पाउँदैन डु यु रियली फिल फर्चुनेट अन दिस फ्रन्ट या आई फिल भेरी लकी हुन्छ नि हाम्रो जुन टिम अनि प्लस मेरो 2 जना साथी पार्टनर्सहरु अरुण र रनक चाहिँ सो एउटा कुरा चाहिँ एउटा ब्लेस्ड पनि हुनुपर्छ जस्तो लाग्छ कि मलाई त्यो एउटा प्रपर पार्टनर्सहरू पाउनु बिकज हामी 3 जनाको एउटा वेभलेन्थ छ कि हाम्रो त्यो सोच लिएर लाइक काम गर्ने कि सो हुन्छ नि हामीले मैले मेरो भयभरको लाइक हुन्छ मेरो आफ्नो वाट आइम गुड एट लाइक मार्केटिङ होइन मैले जुन हेर्ने मेरो पिआर हेर्ने हुन्छ मैले गर्छु अनि अरूले सबै उसको चाहिँ अकाउन्ट्सकोदेखि लिएर फाइनेन्सहरू सबैले हेर्छ सो रन अफ लुक आफ्टर द म्यानेजमेन्ट अब सो देयर इज अ टिम वर्क के हजुर विदाउट अ प्रपर टिम वर्क हुन्छ नि त्रिशा वोन्ट बी हियर के अहिलेको सो त्रिशादाको एकदमै फोकस भएर कुरा गर्ने हो भने तपाईँले पहिला सुरु गर्नुभयो लाजिमपाटबाट विच इज वेल थट अफ त्यति बेला त इट क्रिएटेड अ रेज जुन अहिले हाइप छ त्योभन्दा सायद 100 टाइम्स धेरै थियो होला त्यो बेला एन्ड द्याट एक्चुली लेड अ फाउन्डेसन फर यु सो त्यति बेला चाहिँ तपाईँको दिमागमा के थियो जस्तै तपाईँको टिमको दिमागमा के थियो वाट वाज रनिङ बिहाइन्ड द सिन्स के यसलाई कसरी चाहिँ ल्यायो भने चाहिँ कसरी राम्रो देखाउने भनेर कस्तो के चलिरहेको थियो तपाईँहरूको त्यति बेला चाहिँ एकदम ठुलो च्यालेन्ज त्यति बेला when you used to started हुन्छ नि when you started that place हामीले लाइक त्यही कुरा हुन्छ लाइक कुन चाहिँ प्रब्लम केटर गर्ने भने लाइक लेटर अन लाइक हुन्छ नि we finally landed लाइक हुन्छ नि नो लेट्स टार्गेट अल द कस्टमर लाइक अल द एज ग्रुप्स हुँदै हुँदैन एउटा मात्रै एजलाई चाहिँ लेट्स ब्रेक द ट्रेन्ड हुन्छ नि जुन त्यो एउटा काठमाडौँको एउटा हुन्छ नि एउटा मात्रै क्राउड ट्रेन्ड त्यो हुँदै हुँदैन इट्स नट गन वर्क एट अल के मैले जो लाइक अहिले हुन्छ लिस्टर्सहरू जो सुनिराख्नु भएको छ इट्स नट गन वर्क इफ यु आर गोइङ टु हुन्छ नि इफ यु आर गोइङ ओपन अ रेस्टुरेन्ट अनि एउटा मात्रै क्राउडलाई टार्गेट गरेर इट्स नट गन वर्क फर स्योर 100% है अनि त्यसमा चाहिँ के थियो भने हाम्रो लाइक कतिवटा स्ट्राटेजिजहरू पनि हामीले युज गर्यो फर्स्टमा चाहिँ हाम्रो लाइभ म्युजिक हामीले गएको थिएन हामीले पहिला फ्राइडे स्याटरडेज मात्रै हालेको थियो होइन त्यसपछि कति अब अपरेटिङ कस्ट पनि हालेको थियो कस्टमर्सहरू पनि दिएको थिएन त्यसमा जति चल्यो लाइक सबै पिआर लाइक हुन्छ नि हाम्रो फ्रेन्ड्स फ्यामिलीजले एकदम सपोर्टेबल चल्याएको त्यति बेला भने अलमोस्ट 1.5 इयर एकदमै गाह्रो पनि भएको थियो एकदमै लाइक क्रुसियल स्टेज पनि थियो हाम्रो फ्राइडेजहरू एकदमै खाली हुन्थ्यो विकडेजमा मान्छे हुने एकदमै कम होइन फ्राइडेज नै एउटा फ्राइडेमा जम्मा 2टा मात्रै टेबल हुन्थ्यो अनि त्यो द्याट नाइट हुन्छ नि आई डिडन्ट स्लेप एट अल हुन्छ नि त्यो एकदम टेन्सन पनि हुन्छ बिकज देयर इज अ ह्युज अपरेटिङ कस्ट फर ओपनिङ लाइक रनिङ अ रेस्टुरेन्ट सो त्यति बेला चाहिँ डिफ्रेन्ट स्ट्रेटेजिजहरू हुन्छ नि हाम्रो पछि अनि हामी चाहिँ के क्लिक भयो भने लाइक हुन्छ नि वाट वी स्टार्टेड लाइक हामीले 7 days a week चाहिँ हामीले चाहिँ अब लाइभ म्युजिक हामीले चाहिँ सोच्यौँ कि एकैचोटि पछि अकाउस्टिक गर्ने इट वन्ट बी लाउड सो बिस्तारै त्यो मान्छेहरूले एकदम मन पराउनु थाल्यो कि अनि त्यसमै अनि हामीले चाहिँ लाइक वाट एउटा अरू कुरा के गर्न सकिन्छ भन्दाखेरि चाहिँ पिपल लाइक टु टेक पिक्चर्स होइन अनि हामीले चाहिँ अनि केरिन भाइ पनि आयो त्यसपछि चाहिँ हामीले इच एन्ड एभ्री गेस्टको
लाइक पिक्चर्सहरू दिन थाल्यौँ कि हजुर हजुर सो हाम्रो वाटरमार्कमा हाम्रो टी सर्टको ब्रान्डको वाटरमार्कमा हामीले त्यो पोस्ट हुन थाल्यो कि हजुर अनि त्यो चाहिँ एकदमै म्यासिभ क्लिक भयो हजुर हजुर होइन त्यो मान्छेले यस्तो मन परायो तपाईँहरू फर्स्ट वान अफ द फर्स्ट भन्दाखेरि आई थिङ्क यु वेयर कुड बी प्रोबब्ली द फर्स्ट हामीले आफ्नै पेजबाट गर्नुपर्छ आफ्नै पेजबाट गर्ने चाहिँ हामी नै फर्स्ट अब अरूहरूले पार्टी नेपालहरूले चाहिँ गर्थ्यो होइन हाम्रो पेजमा फर्स्ट हामीले नै सुरु एउटा रेस्टुरेन्टको तर्फबाट चाहिँ गरेको चाहिँ तपाईँहरू नै पहिला हुनुहुन्थ्यो त्यो चाहिँ एकदमै मन परायो क्या मान्छेले त्यो लभ द क्या हुन्छ नि त्यो कस्तो मेमोरी जस्तो भयो अनि के भयो भने लाइक पिपल अनि त्यो फोटो पोस्ट हुँदाखेरि हाम्रो आफै मार्केटिङ भयो कि ओके होइन त्यो फर्स्ट फोटोको चाहिँ एकदमै रुट आइडिया कसको टिमैको हो कि टिमकै हो लाइक हामी जहिले पनि हाम्रो कुरा गर्दाखेरि हामी 3 जना बसेर कुरा गर्थ्यौँ होइन के गर्ने कसरी गर्ने हामी 3 जना बसेर हाम्रो जहिले पनि साथीहरू पनि भयो बच्चा साथीहरू भयो जब अब यस्तो गर्ने अब यस्तो भन्दाखेरि त्यो आइडिया वी इम्प्लिमेन्ट द आइडिया कि अन्त इम्प्लिमेन्ट गर्दा गर्दा त्यो क्लिक भइदियो कि त्यो यस्तो राम्रो क्लिक भयो कि एकदमै बेनिफिसियल भयो त्रिशाराको लागि त्रिशारा चाहिँ मैले भनिहालेँ इट इज नट जस्ट नोन फर इट्स फुड बट अल्सो फर इभेन्ट्स एन्ड अल्सो फर इट्स एम्बियन्स होइन सो यही कुरालाई तपाईँले जब तपाईँ अब ग्रो गर्नु पर्यो ल ठिक छ नेक्स्ट इज वाट भन्दाखेरि नेक्स्ट इज पोखरा भनेर तपाईँ जानुभयो तपाईँको टिम जानुभयो त्यति बेला पोखरामा चाहिँ कस्तो खालको एम्बियन्स सेट गर्ने अब पोखरेली टेस्ट के छ केही केटर गर्ने अब त्यहाँ एकदमै लेक साइड भनेपछि लट अफ टुरिस्ट कम इन एज वेल एज लोकल टुरिस्ट कम इन होइन हामीहरू पनि धेरै गइरहेको हुन्छौँ सो तपाईँलाई चाहिँ कस्तो के क्यालकुलेसन्स चाहिँ तपाईँले के गर्नुभयो त्यति बेला पोखरालाई लिएर चाहिँ त्यति बेला पोखरामा जाँदाखेरि चाहिँ हाम्रो फर्स्ट हाम्रो चाहिँ च्यालेन्ज चाहिँ के थियो भने पोखराको मेन लोकल्सहरूलाई कसरी चाहिँ हामीले चाहिँ टार्गेट गराउने हामी कसरी चाहिँ त्रिशारामा ल्याउने अनि हामीले मार्केटिङ पनि त्यही अनुसारले गरेर हुन्थ्यो हामीले होइन पोखरा जाँदाखेरि चाहिँ सबभन्दा गाह्रो चाहिँ कस्तो हुने भने लाइक एकदमै त्यो एकदमै धेरै रेस्टुरेन्ट छ त्यो लेक साइडमा होइन लाजिबार पनि हामी एक्लै हो होइन अब थोरै छ त्यहाँ यस्तो च्यालेन्ज थियो कि लाइक हुन्छ नि यु हेभ टु लाइक हुन्छ नि त्यो पहिल्यैदेखि बसिरहेको रेस्टुरेन्ट्सहरूसँग कम्पिट गर्नुपर्ने इट वाज भेरी हार्ड क्या यति धेरै थियो कि अनि त्यो पछि प्लस कस्तो गयो भने हामीले त्यहाँ पनि त्यो त्रिशारामा धेरै थाहा पाइसकेको रहेछ त्यति बेलासम्म त्यति बेला 3 वर्ष भइसकेको थियो क्या होइन हाम्रो पोखरा खोल्दाखेरि यहाँको ब्रान्ड 3 वर्ष भइसकेको थियो सो धेरै अल्छी लाइक त्यही मसल मार्दाखेरि हाम्रो फर्स्ट ओपनिङ गर्दाखेरि चाहिँ यस्तो राम्रो रेस्पोन्स भयो कि वी अलवेज टर्नर लाइक 800 पिपलको चाहिँ टर्नर भएको छ कि मान्छेहरू वी आर सो ह्याप्पी हुन्छ नि त्यसपछि चाहिँ हाम्रो त्यही वे पिसमा गयो हामीले त्यति बेला चाहिँ कस्तो भने हामीले फरेनर्सहरू पनि टार्गेट गर्न सोचेको थियौँ स्टिल वी आर डुइङ इट तर त्रिशारा चाहिँ यस्तो ब्रान्ड भयो थियो कि लोकलमा एकदम पपुलर भयो होइन दे लभ लाइक हुन्छ लोकल्सहरूलाई एकदम अन बनाउने ठाउँ थियो कि सो जे मान्छेले जे मन परायो त्यसमै हामीले पनि त्यसमा नै लाइक हुन्छ नि त्यसमा नै हामीले स्पेसलाइज गरेर लाइक त्यसलाई नै प्रायोरिटाइज गर्नु पछि लाइक नेपाली नै हो क्राउड भनेर कि अब तपाईँले पोखरा पनि सेटअप गर्नुभयो विच इज वेल सेट अहिले होइन अहिलेको यो समयमा र तपाईँले बिस्तारै अब वाट नेक्स्ट भनेर अब थर्ड फेज आउँदाखेरि यु चोज द हब द प्लेस फर काठमाडौँ होइन जुन चाहिँ धेरै अगाडि बेलादेखि नै एकदमै विच इज बिन अलवेज अन द ल्यान्डमार्क लिस्ट होइन त्यहाँ चाहिँ हुनै पर्ने जस्तो थियो सो तपाईँले चाहिँ त्यहाँ आएर पनि त्रिशारा सेटअप गर्नु पर्यो सन्दर्भ चाहिँ तपाईँको भर्खरै खोलेको दरमार्कको जुन आउटलेट छ तपाईँको त्रिशाराको त्यसको बारे केही भनिदिनु तपाईँले कतिको सोच्नु पर्यो बिकज यु निड टु कम वान नट अप अब हरेकचोटि त्रिशारा खोल्दाखेरि वाट नेक्स्ट भन्दाखेरि वाट डिड यु कम अप विथ वाट डिड यर टिम कम अप विथ दरमार्कमा चाहिँ हाम्रो 3 जनाको ड्रिमै थियो कि हजुर दरमार्कमा चाहिँ एउटा हुनुपर्छ बिकज इट्स अ फ्ल्यागसिप के हुन्छ नि दरमार्कमा रेस्टुरेन्ट्स लाइक हुभर लाइक रनिङ अ रेस्टुरेन्ट राइट नाउ हुन्छ नि एउटा दरमार्क खोल्ने चाहिँ एउटा ड्रिमै हुन्छ कि दरमार्क भनेको दरमार्क हो है सो दरमार्कमा हामीले कसरी खोल्ने चाहिँ कसरी सोच्यो भने लाइक हामीले त्यहाँ जाँदाखेरि नै यो अलमोस्ट लाइक सर्च लाइक अलमोस्ट लाइक 3-4 वर्ष नै भयो होला कि हामीले खोजिरहेको कि सो लकिली वी गट द प्लेस होइन अब त्यसैले ह्याभ पेसेन्स भन्छ कि भन्छ नि डोन्ट हरी हुन्छ नि बिस्तारै गयो भने चाहिँ लाइक यु गेट अ भेरी गुड प्रडक्ट एकैचोटि गर्दाखेरि राम्रो पाउँदैन सो त्यो त्यहाँ जानु हाम्रो ठुलो च्यालेन्ज थियो धेरै कुरा च्यालेन्ज धेरै अप एन्ड डाउन्स पनि भयो होइन सो फाइनली गट द्याट प्लेस अनि त्यहाँ जाने चाहिँ मेन कारण चाहिँ के भने लाइक हाम्रो लाजिङ पार्कको चाहिँ एकदम म्युजिक छ लाइक एकदमै लाइभली एम्बियन्स होइन त्यो भयो अलिकति म्युजिक पनि अलिकति लाउड हुन्छ त्यहाँ होइन अलिकति चिक्कको हुन्छ तर अकस्मिक भयो भने अलिकति लाउड चाहिँ लाउडै हुन्छ त्यहाँ अलिकति पिपल लभ टु लिसन टु द म्युजिकको वजह कि अनि त्यहाँ चाहिँ कस्तो भने अनि त्यो एउटा प्राउड भयो प्लस दरमार्कमा मेन हाम्रो दरमार्कमा खोल्नु कारण चाहिँ के भन्दाखेरि हामीले एकदमै हाम्रो कस्टमर्सहरू चाहिँ एकदम फर्केर जाने कि लाजिङ पार्कमा लाइक फ्राइडे स्याटरडे वेडनेसडेजहरू चाहिँ हुन्छ अलमोस्ट लाइक फ्राइडे त झन् लाइक हुन्छ नि 150 to 200 पिपल फर्केर जाने कि ठाउँ नपाएर कि त्यो भनेको लाइक लुजिङ अ कस्टमर हुन्छ कि कस्तो भने ठाउँमा आएर बस्न पाएन भने अभियसली लाइक पछि गएर पनि डिस्करेज हुन्छ अनि डिस्करेज हुन्छ लाइक दे डोन्ट वान्ट टु कम ब्याक कस्तो त्यो हेभी कस्तो हुन्छ कि त्यो हुन्छ नि आयो टेबलमा छैन भने जस्तो रिस उठ्छ नि मान्छेलाई
अनि हामीले चाहिँ के सोच्यो भने लाइक वाट विल डु इज लाइक हुन्छ नि अब जसलाई चाहिँ अब अलिकति माइल्ड के साउन्ड लाइक माइल्ड म्युजिक अनि पछि भन्दा वान्ट जस्ट डाइन इन अब त्यो टाइपको ठाउँ चाहिँ दरारमा खोल्ने वी वान्ट लाइक दुईवटा सेपरेट त्यसरी भन्ने लाइक लाजी पार्टलाई चाहिँ अलिकति म्युजिकल लाइक लाइभली भाइब्रेन्ट वान्ट टु डान्स हुन्छ रमाइलो गर्नु मन लाग्छ त्यसरी होइन अनि दरारमा चाहिँ के गर्यो भने हाम्रो के अरे उता चाहिँ एकदम माइल्ड म्युजिक एकदमै लाइक मान्छे कुरा मिल्ने वान्स लाइक ठ्याक्क अझै के अरे मजाले कसै पनि डिस्टर्ब पनि नहुने होइन अनि त्यो डान्स त्यहाँ डान्स पनि हुँदैन त्यहाँ चाहिँ अलिकति डाइनिङ जस्तै डाइनिङ एक्सपिरियन्स हुन्छ त्यो सराको सो दुइटा हामीले यसरी सेपरेट गऱ्यो क्या त्यसरी त्यो चाहिँ अलिकति अब अलि 1.5 month जति भयो त्यसरी नै छुट्या पनि छ कि क्राउड हुन्छ नि कसैलाई धेरै म्युजिक सुन्नु पनि मन लाग्दैन नि त दे डोन्ट वान्ट लाउड म्युजिक अल्सो अनि तिनीहरू चाहिँ दराममा जान्छन् होइन अनि वान्ट टु लाइक इन्जोय वान्ट डान्स वान्ट हेभ लाइक हुन्छ मजाले बर्थडे पार्टिजहरू गर्न लाग्छ वान्ट थ्रो पार्टिज तिनीहरू चाहिँ सबैजना यता लाजिमबाट आउँछ क्या सो तपाईँको जुन भनिहाल्नु भने क्राउड पनि सेक्सन एकदम छुटिसकेको छ तपाईँले त्यही अनुसारले सबैजनालाई टेस्ट दिइराख्नु भएको छ सबै कुराको सो टेस्ट त पाइहाल्नुभयो क्राउडले पनि र यसमा टेस्टकै कुरा भने एक्चुअल टेस्टको कुरा गरौँ न त लेट्स गो टुवर्ड्स द मेन्यू होइन जसरी अब लाइक वी आर अलवेज टकिङ अबाउट समथिङ इनोभेटिभ होइन र यो रेस्टुरेन्ट बिजनेसहरूमा पनि एउटा बिजनेसम्यान एउटा अन्टरप्रेनर भएपछि पनि एकदमै दिमाग चाहिँ कसरी म एउटा नयाँ चिज दिउँ भन्ने हुन्छ नि त सो तपाईँले चाहिँ हरेक रेस्टुरेन्टमा तपाईँले कसरी छुट्टै गरेर एउटा मेन्यू सेटअप गर्नु भएको छ कसरी चाहिँ एउटा यो क्राउडलाई जुन तपाईँले छुट्टै क्राउड केटर गर्नु खोजिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के डिफ्रेन्स छ हरेक रेस्टुरेन्टमा हाम्रो तिनवटा रेस्टुरेन्ट्समा लाइक पोखरा लाजिमपाट दरामबागमा चाहिँ अलमोस्ट लाइक सिमिलर काइन्डकै छ जस्तै हाम्रो एकदम चल्ने खानाहरू जस्तै क्रन्ची गार्लिक फ्राइड राइस खाउसय हुन्छ नि लाइक हाम्रो के अरे मोमोजहरू होइन झोल मोमोजहरू तिनीहरू सबै ठाउँमा छ तर हामीले एउटा एडअप गरेको चाहिँ यसको दरामबागमा चाहिँ इन्डियन पनि एड गरेको छ कि त्यो चाहिँ हाम्रो एक्सपेरिमेन्ट पनि थियो कतिको मन पराउँछ मान्छेले भनेर मोरबल एकदमै मन परायो मान्छेहरूले इन्डियन फुड चाहिँ नेपाली त्यो फुड प्याटर्नमा एकदम जाँदो रहेछ होइन सो मोर बेसिकली अब हामी अर्को ब्रान्चहरू पनि त्यो सबै इन्डियन पनि एड गर्दै जान्छौँ होइन सो मोरबल लाइक द फुड इज अलमोस्ट लाइक सेम प्राइस सबै ठाउँमा सेम प्राइसै हुन्छ होइन इट्स नट द्याट त्यहाँ माथि दरारमा चाहिँ महँगो भने दरारमा महँगो होइन त्यस्तो होइन एभ्रिवेयर इज सेम सो बेसिकली यु गेट द सेम फुड एन्ड सेम टेस्ट इन अल थ्री ब्रान्चेस सो तपाईँले चाहिँ त्रिशारालाई अझै अब फेरि भनौँ न जुन यो क्लब कल्चर पनि आएको छ नि होइन एज एन अन्टरप्रेनर यदि इफ यु से लाइक ओके द नेक्स्ट स्टेप इज द क्लब कल्चर भन्यो भने वुड यु बी अप फर इट क्लबमा चाहिँ अलिकति त्रिशारा चाहिँ अलिकति हामी वी आर नट अप फर इट राइट नाउ बिकज बेसिकली हाम्रो त्रिशाराको चाहिँ अलिकति हाम्रो कस्तो छ भने हाम्रो ब्रान्ड चाहिँ वी आर लाइक मोर इन्टु लाइभ म्युजिक सफ्ट म्युजिक होइन त्यसमै अब वी आर द रेस्टुरेन्ट लाइक टिल फ्रम मर्निङ 11 to 11 त्यति बेलासम्म लाइक त्यसपछि चाहिँ अरू क्लब जान्छन् अरू ठाउँ जान्छन् त्यहाँ सबै क्लब्स त ओपनिङ अप त्रिशारा चाहिँ क्लबमा अलिकति जाँदैन नै होला बिकज लाइक वी वान्ट टु स्टिक अन दिस लाइक अन दिस बिजनेस मोडल सो नेपालको कन्टेक्समा कुरा गर्ने हो भनेपछि अहिले पनि म के देख्छु भन्दाखेरि अ लट अफ पिपल कुन बिजनेस खोल्ने भन्ने हो भन्दाखेरि ओके पहिला रेस्टुरेन्टै गरौँ न कि क्लोदिङ बिजनेस गरौँ न भनेर भन्नुहुन्छ होइन सो यो जुन लाइन अफ वर्क छ यो एकदमै ट्रिकी जस्तो लाग्छ मलाई चाहिँ इफ यु डु लाइक वेल यु डु रियली वेल इनफ्याक्ट सबै लाइनमा नै त्यस्तै हो बट देन यो चाहिँ एकदम मस्ट हाइट जसमा चाहिँ जसले पनि हात हालिरहेको छ र धेरै जसो चाहिँ फिल्टर आउटै भएर जानुहुन्छ सो यसमा चाहिँ तपाईँले मेन कुरा चाहिँ कहाँ कमी कमजोरी देख्नुहुन्छ तपाईँले अब लाइक त्यो भने के अरे त्यो अगाडि वार्डरोब स्टोर्स हजुर वार्डरोब स्टोर मैले पनि लाइक इम्पोर्ट गर्ने लाइक गार्मेन्ट्सहरू नै हजुर सो गर्ने मात्रै भनेर हुँदैन लाइक यति धेरै स्टक बस्छ गार्मेन्टमा पनि हजुर ल्याएको लुगा चाहिँ बिग्रिँदैन होइन यति धेरै स्टक बसिरहेको हुन्छ यति धेरै चाहिँ त्यो अपरेटिङ कस्ट हुन्छ आफ्नो इन्भेस्टमेन्ट त्यतिकै हुन्छ भन्ने बित्तिकै त्यो लुगा बिग्दैन बिकज इट्स अ लग्जरियस गुड लग्जरियस थिङ त्यो मान्छेले त्यो एकदम चाहेपछि मात्रै किन्छ कि अब कस्तो भने रेस्टुरेन्टमा चाहिँ कस्तो हुन्छ रेस्टुरेन्टमा हो अलिकति लाइक 5-6 महिना चल्छ होला तर 5-6 महिना मात्रै चल्नु हुँदैन कि रेस्टुरेन्टको लाइक हनीमुन पिरियड भने जस्तै कस्तो भने 5-6 months चाहिँ एकदम चलाइरहेको देख्छ आफ्टर द्याट इट ग्रेजुअली इट गोज डाउन इफ यु कान्ट मेन्टेन इट सो लाइक एकदमै ट्रिकी चाहिँ किन छ भने इट्स अ भेरी फ्यान्सी थिङ के बाहिरबाट एकदम रमाइलो हो अनि भित्रको त्यो जुन स्टोरी छ स्टोरी बिहाइन्ड द थिङ इज भेरी हार्ड जसरी चाहिँ एउटा बच्चालाई चाहिँ एउटा सानो बच्चालाई नर्चर गरेर माथि ल्याउँछ नि सेम लाइक द्याट रेस्टुरेन्ट यु हेभ टु गिभ यु होल टाइम यु हेभ टु गिभ लाइक मर्निङदेखि लाइक बिहानदेखि बेलुकासम्म यु हेभ टु थिङ्क अबाउट द्याट नयाँ चाहिँ स्ट्राटेजिजहरू कसरी ल्याउने नयाँ क्राउडलाई कसरी तान्ने लाइक रिमेनिङ फेरि त्यो रिटेन कसरी गरेर राख्ने अनि लेभल त्यो मेन्टेन कसरी गर्ने कि त्यो सोध्दै लाइक त्यति सोध्नु सक्छ भने चाहिँ go for it, otherwise don't do it. Okay. So here's the message to all the entrepreneurs, aspiring restaurant
ओनर्सहरू जसले चाहिँ मेरो पनि एउटा रेस्टुरेन्ट सेटअप गरौँ त्यो बेन्चमार्कसँग पुर्याउँ भनेर वेल उहाँले जसरी लिप लिनु भएको छ आफ्नो करियरमा तपाईँहरूले पनि त्यही अनुसारले नै लिप लिनुहोस् केही इन्सपिरेसन पाउनुहोस् भनेर चाहिँ मैले उहाँलाई आज यहाँ नमस्ते नेपालमा निम्त्याएको छु र साथसाथै हामीहरू म्युजिक पनि सुन्दैछौँ केही ज्ञानको कुरा पनि गर्दैछौँ उहाँको एक्सपिरियन्सहरूलाई केलाउँदैछौँ र एक्सपिरियन्सको कुरा केलाउँदा बिजनेसम्यानसँग बिजनेसको कुरा गर्दा गर्दै उहाँको एक्सपिरियन्सको कुरा गर्दा गर्दै मलाई चाहिँ एउटा तपाईँलाई सोध्नु मन लाग्यो कि how much of Nepali consumers are price sensitive? Pretty much. Like not only like Nepali customers, but all over the world. First strategy, first thing, whatever you start, any business, price factors plays a very vital role. Like it's very reasonable. That's why I'm a young proud because like. हुँदैन नि त पैसा मसँग पनि पहिला पैसै हुँदैन थियो लाइक भने लाइक हुन्छ नि हामी प्लस टू पढ्दाखेरि कहाँ हुन्छ पैसा होइन हुँदैन नि अब मम ड्याडसँग माग्नु पर्ने हुन्छ कति माग्ने हजुर सो प्राइस फ्याक्टर प्लेज अ भेरी भाइटल रोल हुन्छ नि त्यो जतिसुकै मान्छे जतिसुकै कमाओस् जतिसुकै पैसा होस् कि तर लास्टमा आएर मान्छेले त्यो इज इट फिजिबल इज इट रिजनेबल अर नट दे लुक आफ्टर द्याट ओके सो तपाईँलाई चाहिँ एउटा वान लास्ट कुरा चाहिँ होइन विल त्रिशारा विल अलवेज बी द भेरी मच अफ अ युथ सेन्ट्रिक एन्ड नेपाली सेन्ट्रिक खालको रेस्टुरेन्ट कि तपाईँको अझै एस्पिरेसन छ होइन वी आर गोइङ इन्टरनेसनल टु अब कतै इन्डियामा पनि खोल्ने कि हेज द्याट सोर्ट अफ थट इज इन यर विस लिस्ट एउटा विस लिस्टमा त हामी वान्ट टु ग्लोबली नै जानु मन छ किनकि एउटा मात्र ठाउँमा किन बस्ने बिकज जसरी चाहिँ हाम्रो बाजेको सुकुवा चाहिँ ग्लोबली गएर ओपनिङ न्युयोर्क भयो सो हुन्छ नि हाम्रो दाइको नै हो होइन सो त्यसरी जानु पर्यो नेपाली ब्रान्डहरू हिमालयन जावा भयो सो त्रिशारा पनि त्यसरी नै जान्छ लाइक हुन्छ नि सो एउटा म त भने डुइङ इट जस्ट डोन्ट स्टेक इन वान प्लेस जस्ट think like globally हामीले think गर्नुपर्छ कि what others are doing even like not only नेपाली मार्केट के बाहिरको मान्छेले के गरिरहेछ भने you have to do a case study अनि त्यो केस स्टडी चाहिँ हामीले गर्नै पर्छ कि बाहिरको देशको ब्रान्ड्सहरू कसरी बाहिर गइरहेछ कसरी how they are working in it फ्रेन्चाइज कसरी खेलाउने फ्रेन्चाइज कसरी गर्ने so we have to do that so obviously Tushar will do that okay so एउटा one last message for before leaving the show तपाईसँग कुरा गर्दा गर्दै कहिले समय बितेको नि चाल पाउँदैन रहेछ है no wonder you handle the PR and marketing of Trishara so well so तपाईलाई एउटा मेसेज एउटा मात्र हैन केही मेसेज जुन चाहिँ हाम्रो युथलाई चाहिँ कनेक्ट होस् जसले चाहिँ we are almost like अहिलेको जमाना चाहिँ we think that success just comes up and just it's just an overnight thing जस्तो लाग्छ हामीलाई चाहिँ त्यस्तो छ अहिलेको सिनेरियो मैले चाहेर पनि नचाहेर पनि भन्नु परेको अवस्था छ सो तपाईलाई चाहिँ एउटा मेसेज दिनु पर्दाखेरि युथहरुलाई चाहिँ के दिन चाहनुहुन्छ एउटा मात्र लाइक लेसन एउटा मेसेज चाहिँ के भन्दाखेरि वर्क हार्ड हुन्छ नि ह्याभ पेशेन्स एन्ड यु गेट दैट थिङ so don't hurry don't hurry you'll get that thing like sooner or later okay so that's it all right so that was some wise words from the man himself who's proved himself so far yes Sohan Bir Malakar and he is one of the most sought after entrepreneurs here in Nepal and of course he's growing his team is growing and we wish him all the best Sohan bhai नव वर्ष 2075 सालको धेरै धेरै शुभकामना तपाई र त्रिशारा टिमलाई ल एभ्री लिसनर्स एन्ड भाइलाई पनि सबैजना त्रिशाराको लाइक वेल विशर्स लाइक हाम्रो त्रिशाराको जति पनि आउनुहुन्छ एभ्रीवन लाइक हुन्छ नव वर्षको धेरै शुभकामना हैन सबैजनालाई फ्राइडे भेटौँला त्रिशारामा भेटौँला फ्राइडे त्रिशारा दरबार पोखरा एन्ड लाजिमपाटमा र म चाहिँ अहिले नै सोभन्दालाई भनिरहेछु I want a free entry. Sure. No worries. Alright, so thank you so much everyone. Thank you so much for tuning in. That was a lovely, modest, down-to-earth person, Sohan bhai. Thank you so much for coming, bhai. Thank you so much for mastering. Thank you so much. It was a very good end to the year, right? Really inspiring. I hope जसले चाहिँ नयाँ वर्षमा आफ्नो नयाँ काम थालनी गरिराख्नु भएको छ you've got some experience and you've got some inspiration through this talk हैन हामीले चाहिँ एउटा छोटो प्रयास तपाईहरुलाई इन्स्पायर गर्ने so yes this is me the voice Jay Pradhan signing off from the show thank you so much for tuning in and happy new year